एमपीको पनि यहाँ हेर्नुहोस् है सम्पूर्ण ए यो के को नम्बर हो भन त यो के को नम्बर हो तपाईँले युकेको नम्बर राख्नु छाताइ राम्रोसँग हेर्नुहोस् है विशेष गरी इलेक्सन कमिसन गभर्नमेन्ट अफ सिक्किम यदि तपाईँहरू माथि बसेर हाम्रो ट्याक्स खाएर तपाईँहरू पैसा सेलेरी दिएर राखेको छ तपाईँको हाम्रो सर्भेन्ट हुनुहुन्छ तर तपाईँहरूले के गरेको इलेक्सन भनेको के हो हाम्रो बहुमत हाम्रो अधिकार यो अधिकारको हनन इलेक्सन कमिसनलाई हामी यहाँबाट सम्पूर्ण युवाको तर्फबाट च्यालेन्ज भोलिदेखि हामी सडक आन्दोलन गर्नु सम्पूर्ण सिक्किमका 3200 जग्गाका युवाहरूलाई म यहाँबाट जागरुक गराउन चाहन्छु तपाईँहरू ज्यान बाजी लगाएर भोलिदेखि सडकमा उत्रिनुपर्छ यो एसडिएफ अनि चोर चामलिङ भ्रष्टाचार के गर्नु खोजेको तपाईँको सरको मुकुन्द गिरी तपाईँहरू सम्पूर्णले सुन्नु हुँदैछ तपाईँहरू मुकुन्द गिरीको नाममा हाम्रो जति पनि यो एसकेएम पार्टीका अफिसियल माथिल्लो लेभलमा हुनुहुन्छ तपाईँहरूले तुरुन्तै मुकुन्द गिरीको नाममा एफआइआर गर्ने म यहाँबाट अनुरोध गर्न चाहन्छु यहाँ हेर्नुहोस् तपाईँको यो लिस्टमा भोटर कार्ड हामी टेली गराउँदैछौँ तपाईँहरू लाइभ कन्टिन्यू राख्नुहोस् है यो कागज किन हिफाजतमा छ र यो चाहिँ किन छैन यो किन हिफाजतमा राखेको छ र यो किन छैन बाहिर रोडमा के छ लु त्यस्तो भन त हामीले देख्नु भएन भनेपछि हामीले उहाँहरूले भोट हालेर यहाँ सुन्नुहोस् तपाईँहरूले अघि त भोट लाएको जस्तो कुनैमा छैन भन्नुभएको थियो त अचानक फेरि अहिले त यहाँ बक्स निस्क्यो त कतिजनाको त पक्कै छ नि त यो पक्षमा 1 2 3 4 5 6 55 तपाईँले भरेको है त्यहाँदेखि 165 निकाल्नु अर्को पनि छ अझै छ तपाईँ सुन्नु त्यसको अनुसारमा यहाँ छैन पुगेको छैन कस्तो खेलाइची गरेको तपाईँ युवा होइन तपाईँलाई यसो गर्नु लाज लाग्दैन भोलि तपाईँहरूको पनि सिक्किममा सँगसँगै हामी सँगसँगै तपाईँहरूको पनि भविष्य बर्बाद छैन आज हेर्नुहोस् त 25 वर्षमा सिक्किमको रोड हेर्नुहोस् सिक्किममा बेरोजगार हेर्नुहोस् सिक्किममा विभिन्न चिज हेर्नुहोस् के छ तपाईँहरू कस्तो पढेको तपाईँ पिएचडी गर्ने डक्टरेट गर्दै गरेको मान्छे थुक्क लाज लाग्नुपर्छ तपाईँहरूलाई तपाईँहरूमा घिन लाग्दो मान्छे तपाईँहरू पढेर नगर्नुहोस् सर नगर्नु हातपात नगर्नुहोस् हामी खानामा दिनुपर्छ हामी हातपात नगर्नु हामी कानुनलाई हातमा नलिउँ किनभने हामी कानुनलाई चाहिँ बडकै हातमा नलिउँ है हातपात नगर्नु
हातपात नगर्नुहोस् है, हामी कानुनी कारवाही गर्छौँ, हामी कानुनलाई शिरमा राख्छौँ, हामी जात र जातभन्दा माथि धर्मभन्दा मुनि र कानुनलाई शिरमा राखेर चल्ने पार्टी हो एसकेएम पार्टी। त्यसले गर्दा हामी कानुन हातमा लिँदैनौँ, हामी सिधा सिधी एफआइआर गर्छौँ। एफआइआर लेख्नुहोस् त, गल्ती छैन तर तपाईँको एउटा थियो, तपाईँले एनालाइज नगरी आउनु भयो। एउटा कुरा सुन्नुहोस्, अर्को एउटा सुन्नुहोस्, भोलिदेखि थाल्नु पर्छ। सम्पूर्ण सिक्किमै युवालाई म गेजिङ बर्मेक क्षेत्रको जनरल सेक्रेटरीको तर्फबाट आह्वान गर्न चाहन्छु कि भोलिदेखि इलेक्सन कमिसनमा यदि यही प्रकारको धाँधली हुन्छ भने हामीलाई इलेक्सन कमिसनको कुनै निर्णय पर्खिनु जरुरी छैन, युवाले नै निर्णय गर्नुपर्छ। तपाईँहरू तयार? हामी आफै निर्णय गर्नुपर्छ। यस्ता ढोङ्गीहरूलाई हामी आफै तलाउनुपर्छ। हामी आफै निर्णय गर्नेछौ भोलिदेखि इलेक्सन कमिसन। तपाईँहरू सुन्नुहोस्, इलेक्सन कमिसनको विभिन्न पदमा बस्ने तपाईँहरू पदासीन हुनुहुन्छ, तपाईँहरू सुन्नुहोस्, यो के हो? इलेक्सन भाडाकुटी हो? यदि भाडाकुटी हो भनेदेखि तपाईँहरूले किन यत्रो दुनियाँभरको खर्च गर्नु? यदि भाडाकुटी हो भने किन यत्रो खर्च गर्नु? किन मान्छेको लागि यति साह्रो तकलिफ? यसको के मतलब भयो? हिजो अस्ति बुढाबुढी मान्छे तात लागि लागि भोट लगाए, तर आज आएर यो चाहिँ के हो? इलेक्सन कमिसन गभर्मेन्ट अफ सिक्किमलाई यो हाम्रो प्रश्न हो, यो के हो? इस्टको गाडीहरू छ, हो रिटर्नमा लेख्नुहोस् नाम, रिटर्नमा यहाँनिर सब सबजनाको तपाईँहरू क्रम कतिजना छ? उहाँहरूलाई गाडी रेडी गर्नु।